Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा काभ्रे जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 8 को टेकानपुरमा निर्मित उगेन पेजुङ डुब्देलिङ गुम्बाको उद्घाटन लामा गुरुद्वारा गुम्बाको प्राण प्रतिष्ठा तथा राप्ने गरियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबाट गुम्बाका लागि जग्गा प्रदान गर्ने जग्गादाता र योगदानकर्तालाई सम्मान, गुम्बा निर्माण भएबाट स्थानीयवासीहरू खुसी, परम्परागत संस्कृति जगेर्ना गर्न सहयोग पुग्ने र पर्यटन प्रवर्धन हुने। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ भन्नुहुन्छ, अब समृद्धिका लागि सामाजिक र आर्थिक रूपान्तरण हुन्छ, असंवैधानिक कार्य गर्न रोक लगाइने। सिन्धुपाल्चोकको जुगलमा सञ्चालित जलविद्युत आयोजनाको लापरवाहीबाट स्थानीयको ज्यान गयो, स्थानीयवासी आक्रोशित। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ समेतको आयोजनामा सीआरपीडी र दिगो विकास लक्ष्य सम्बन्धी जानकारी तालिमको आयोजना लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। Indigenous Voice. कार्यक्रम सुरु गरौँ काभ्रे जिल्लाको तेमालमा निर्मित उगेन पेजुङ डुब्देलिङ गुम्बा उद्घाटनको यो प्रसङ्गबाट। काभ्रे जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 8 को टेकानपुर अर्थात् योगरमा निर्माण भएको उगेन पेजुङ डुब्देलिङ गुम्बाको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र बौद्ध धर्मगुरु श्याल्पा तेन्जिङ रिम्पुछेज्यूबाट संयुक्त रूपमा उद्घाटन भएको छ। इन्डिजिनस टेलिभिजनको प्रबन्धक निर्देशक समेत रहनुभएका अभियन्ता जगतमान लामा दोङ लगायत अभियन्ताहरूको पहलमा करिब 2 करोड रुपैयाँको लगानीमा सो गुम्बाको निर्माण भएको हो। यो चाहिँ हेर्नुहोस्, यो हाम्रो यो गाउँ चाहिँ तपाईँको तल ढाँटमा क्षेत्री दाजुभाइहरू हुनुहुन्छ, अलिअलि 3-4 घर, अनि माथि ढाँटमा, अनि बिचमा तामाङहरू झन् अब 160-70 धुरीको बिचमा चाहिँ तामाङहरू मात्रै छौँ हामी यहाँ। अनि एउटा पनि गुम्बा छैन। हाम्रो उतापट्टि पुरानो गुम्बा छ, त्यो गुम्बाको चाहिँ त्यति संरक्षण नभएको जस्तो कि भन्ने पनि भयो। अनि हाम्रो अरू वरिपरि गाउँहरू चाहिँ गुम्बा पहिले पनि थियो, पुरानै गुम्बाहरू। अनि हाम्रोमा चाहिँ नभएको हुनाले हामी एउटा अहिले तामाङको बस्ती, त्यसमा पनि अहिले हामी लामाहरू चाहिँ यहाँबाट निकै नै प्रडक्ट हो भनेपछि हाम्रो एउटा पनि गुम्बा थिएन। अनि गुम्बा बनाउनु पर्छ भन्ने खालको चाहिँ अब लामै दाइहरू, हामी पनि लामाकै अब सन्तान भनेपछि अब गुम्बा चाहिन्छ भन्ने खालको कुरा यसरी आएपछि चाहिँ बनाउनु पर्छ भनेर। किनभने गाउँठाउँमा अब गुम्बा बनाउन सुरु गरे पछाडि सबभन्दा सुरुमा त हामीसँग अब स्रोत मतलब आर्थिककै कुरा आयो। अब हामी यो ठाउँ चाहिँ कस्तो भने तपाईँको काठमाडौँबाट नजिक लगभग 3 घन्टा मात्रै हो काठमाडौँबाट, त्यही पनि बत्तीको मुनिमा ध्यारो भने जस्तै हाम्रो त्यति स्रोत जुटाउने हामी सक्षम त्यस्तो सामर्थ्य थिएन, हामीले गाह्रै भयो। अनि त्यही पनि अहिले यो आजको दिनसम्म आउँदाखेरि चाहिँ हामीलाई सजिलो सँगसँगै अप्ठ्यारो सँगसँगै गाह्रो सँगसँगै सजिलो पनि भयो। सबै साथीभाइहरूले, सबै मेरो इष्टमित्र दाजुभाइ जगतको भयो, आफ्नो गाउँको दाइहरू, गाउँको दाजुभाइहरूको चाहिँ साथीभाइहरूले होइन, देश विदेशमा बस्ने जस्तै विभिन्न ठाउँबाट पनि हामीलाई सहयोग चाहिँ एकदमै हामीले एक्सपेक्ट गरेको भन्दा पनि राम्रो सहयोग आयो। त्यो हिसाबले चाहिँ हामीलाई सजिलो पनि भयो, त्यति खासै गाह्रो चाहिँ भएन। वज्रयान बौद्ध परम्पराका संस्थापकका रूपमा परिचित गुरु रिम्पुछे पद्मसम्भवले ध्यान साधना गर्नुभएको तेमाल भूमिमा निर्माण भएको सो नवनिर्मित गुम्बामा पनि गुरु रिम्पुछेकै धर्मदेशना अनुसार गुरु रिम्पुछे पद्मसम्भव लगायत गुरु ढोक्पा र गुरु सिङतोनका मूर्तिहरू राखिएका छन्। 3 तलामा निर्मित गुम्बाको भुइँतलामा ध्यान साधना तथा धर्मदेशना गर्ने सभाकक्ष र दोस्रो तलामा पूजा प्रतिष्ठान गर्ने कक्षाहरू बनाएका छन्। गुम्बाको उद्घाटन अगाडि बौद्ध धर्मगुरुहरूले वज्रयान अन्तर्गतको निङमा सम्प्रदायको बौद्ध परम्परा अनुसार पूजा तथा प्राण प्रतिष्ठा गर्नुभएको थियो, जसलाई राप्ने पनि भनिन्छ। सो अवसरमा विश्व शान्तिका लागि बौद्ध धर्म ग्रन्थ काङ्ग्युर वाचन तथा प्रार्थना समेत गरिएको थियो।
切结婚乐对结堂和献上哎呦。राप्ने कार्यको अगुवाई बौद्ध धर्मगुरु शाल्पा तेन्जिङ रिम्पोछेबाट भएको थियो भने धर्मगुरुहरू खेन्पो सोनाम घिर्मे लगायत लामा लोपेन तथा भिक्षुहरू गुम्पा व्यवस्थापनका पदाधिकारीहरू तथा बौद्ध धर्मावलम्बी स्थानीयवासीहरूको सहभागिता थियो। राप्नेको समापनपछि सर्वसाधारणलाई वाङ तथा अभिषेक गरिएको थियो। धर्मगुरु शाल्पा तेन्जिङ रिम्पोछेबाट वाङ अभिषेक लिनका लागि सर्वसाधारणको गुम्बा परिसरमा घुइँचो लागेको थियो। एकछिन रोक्नु होला, यहाँ भिड भएर अलि धेरै भिड भयो, एकछिन रोक्नु होला। सम्पूर्ण भक्तजनहरूलाई विनम्र अनुरोध छ, अहिले हाम्रो यो समयको पाबन्दीले गर्दाखेरि हामीसँग छोटो मात्रै इन्डिजिनियस भोइस। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नवनिर्मित उगेन पेजुङ डुब्देलिङ गुम्बा परम्परागत संस्कृतिको संरक्षण गर्ने प्रमुख थलो हुने विश्वास व्यक्त गर्नुभएको छ। आदिवासी तामाङहरूको आदिभूमि मानिने योगर खुलुममा निर्मित गुम्बाको उद्घाटनपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पवित्र थलोमा निर्माण भएको गुम्बा निर्माण अभियानमा लाग्नुहुने अभियन्ताहरूको पनि प्रशंसा गर्नुभएको थियो। जगतले हाम्रो सम्बन्धका बारेमा धेरै कुरा बताइसक्नु भएको छ, त्यो कुरा सही हो। हामीलाई आज यो ठाउँमा पुर्याउने बहिनी रिता जो शहीद हुनुभयो, उहाँदेखि तपाईँहरू जनसमुदाय जसले सङ्घर्ष गर्नुभयो र जसले विभिन्न कोणबाट यो सङ्घर्षका क्रमलाई हामीलाई साथ दिनुभयो, त्यो कारणले व्यवस्थामा परिवर्तन भयो, राजनीतिक परिवर्तन गऱ्यौँ र हामीले त्यो राजनीतिक परिवर्तन मार्फत जनताको सेवा गर्न र सामाजिक आर्थिक रूपान्तरण गर्न, जनतालाई समृद्ध, देशलाई समृद्ध र जनताको नयाँ जीवन दिन यो जिम्मेवारी सम्हाल्ने ठाउँमा हामी आइपुगेका छौँ। म 62-63 सालको आन्दोलनमा जगतकै काठमाडौँको घरमा भूमिगत बसेर आन्दोलन गरेको थिएँ। बिहान बेलुका जगत र मायाले हामीलाई धेरै दुःख कष्ट गरेर, त्यतिखेर सारा प्रहरी प्रशासनले हामीलाई कुनै पनि बेलामा पक्राउ परेर हामीलाई आश्रय दिनेहरूलाई पक्राउ गरेर दुःख दिन सक्थ्यो, यातना दिन सक्थ्यो। त्यो प्रतिकूल परिस्थितिमा मलाई घरमा राखेर आन्दोलनको नेतृत्व गर्ने उहाँहरूले भूमिका खेल्नुभयो। अरू थुप्रैले पनि यस्तो भूमिका खेल्नु भएको छ। त्यस्तो परिवारले यो गुम्बा निर्माणको अभियानको नेतृत्व लिनुभयो। म अत्यन्तै खुसी छु। म बुवाआमा, जगतका बुवाआमा जसले जग्गा सहर्ष प्रदान गर्नुभयो, उहाँहरूलाई प्रति पनि आभार र धन्यवाद दिन चाहन्छु। र साथसाथै जसले यो गुम्बा निर्माणको प्रक्रियामा अन्य कोणबाट योगदान पुर्याउनु भयो, प्रदेश सरकार सहित सबै चन्दादाता वा सहयोगदाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विकास निर्माणका अरू काम त हामीले गर्नुपर्ने नै छ। यो गुम्बा निर्माणको काम हाम्रो लागि विकास निर्माणका अरू कामभन्दा कम महत्त्वको भने होइन। कतिपयले यसलाई रूढिवादी धार्मिक कोणबाट पनि व्याख्या गर्न सक्लान्, तर त्यसो नभएर यो संस्कृतिलाई बचाउने अभियान पनि हो भने अर्कोतिर यसले ध्यानको दिशातिर समुदायलाई लैजाने र हरेक मान्छेलाई शान्त रहने, आनन्दित रहने एउटा विधि सिकाउने प्रक्रियाको निम्ति यो राम्रो थलो पनि हो।
त्यसैले हाम्रो परम्परागत संस्कृतिलाई निरन्तरता दिने, बचाउने र साथसाथै आज मान्छेलाई अहिलेको समाजमा आवश्यक ध्यानको दिशातिर उन्मुख गराउने पवित्र थलोको रूपमा यो गुम्बाले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यो गुम्बा त्यस अर्थमा महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। अहिले मैले धेरै कुरा तपाईहरुलाई अहिले बताउन सक्ने स्थिति भएन, तर ठोस रूपमा म के भन्न चाहन्छु भने मलाई यहाँ बाटोको कुरा र गुम्बाको बारेमा सहयोग गर्न अनुरोध गरिएको छ। म भन्न चाहन्छु यो तिमाल गाउँपालिका माम्ती पुल, मट्रेबल पुलबाट तेमाल गाउँपालिका मेच्छे पौवासम्म तेमाल जोड्ने यो बाटोको तपाईहरुले जो माग गर्नु भएको छ, यसको जिम्मा म लिने सरकारको तर्फबाट यो जिम्मा घोषणा गर्न चाहन्छु। त्यसैगरी गुम्बाको हकमा यो जो ध्यान हल बनाइएको छ, कम्पाउन्डरको आवश्यकता छ, त्यसलाई पनि सक्दो सहयोग विभिन्न तहको सरकारबाट संयोजन गरेर गर्ने वचन पनि म दिन चाहन्छु। अरू कुराको हकमा यहाँ हाम्रो सांसद माननीय लाललोच ज्यूसँग सरसल्लाह गरेर, रत्न ढकाल ज्यूसँग सरसल्लाह गरेर, यहाँका अन्य राजनीतिक पार्टीहरूसँग पनि सरसल्लाह गरेर म चाहिँ जे गर्न सकिन्छ त्यो तपाईहरुको आफ्नै भाइ छोराको रूपमा अहिले जिम्मेवारी प्राप्त एउटा सरकारको प्रतिनिधिको रूपमा सम्भव भएको काम गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। किनभने हाम्रो लागि पद भनेको कुनै शान शौकत देखाउने, कुनै रवाफ देखाउने, शक्ति चाहिँ प्रयोग गर्ने अनि त्यसपछि पदलाई पैसा कमाउने, सुविधा आर्जन गर्ने अस्त्र होइन। पद भनेको जिम्मेवारी पूरा गर्ने, जिम्मेवारी प्राप्त गर्ने ठाउँ मात्रै हो। हामीले पद प्राप्त गरेका छौँ जनताको कारणले, शहीदहरूको कारणले। त्यसको एउटै जिम्मेवारी के छ भने समाजको रूपान्तरण गर्नु, समाजलाई चाहिँ फेर्नु र समाजलाई समृद्ध बनाउनु। त्यसकारणले विकास निर्माण गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, जनतालाई हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी दिन सकेनौँ भने हाम्रो यत्रो ठुलो परिवर्तन गरेर ल्याएको राजनीतिक परिवर्तन, यत्रो ठुलो सङ्घर्षपछि प्राप्त गरेको राजनीतिक परिवर्तन र यो व्यवस्था र हाम्रो पदको कुनै अर्थ रहन्न। त्यो हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। उहाँले तेमालको पूर्वाधार विकासका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनु हुँदै सरकारले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्धि ल्याउने नीति तय गरेको पनि जानकारी दिनुभएको थियो। यो राजनीतिक परिवर्तन र उपलब्धिको र त्यसमार्फत हाम्रो एउटै जिम्मेवारी छ, हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, देशलाई विकास र समृद्धिको दिशातिर लैजानुपर्छ र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले आफ्नै पोल्टामा, आफ्नो काखमा आफैले भोग्न पाउने गरी उपभोग गर्न पाउनुपर्छ र उनीहरूको जीवन फेरिनुपर्छ। यो राजनीतिक परिवर्तनको वास्तविक मकसद त्यो, वास्तविक उद्देश्य त्यो। त्यसप्रति हामी गम्भीर छौँ। त्यसकारणले यो राजनीतिक परिवर्तन र उपलब्धिलाई कुनै पनि कोणबाट गुम्न नदिई यसलाई अझ बलियो बनाउँदै यसलाई अपहरण गर्न खोज्ने वा यसलाई कमजोर पार्न खोज्ने कुनै पनि प्रवृत्तिलाई हामीले कुनै पनि कोणबाट कुनै पनि असंवैधानिक क्रियाकलाप गर्न दिने छैनौँ र यो उपलब्धिको रक्षा गर्नेछौँ भने अर्कोतिर यो उपलब्धि राजनीतिक परिवर्तनबाट जनताको जीवनमा परिवर्तन गर्नका निम्ति सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभारलाई मूल कार्यभार बनाएर हामी अगाडि बढ्नेछौँ। अहिलेसम्म विकास र समृद्धिको कार्यभार जति भएको छ धेर थोर भएको छ, तर नेपाली जनताको अपेक्षा अनुसार यो राजनीतिक परिवर्तनले जुन निर्देश दिएको थियो त्यो निर्देश अनुसार हुन सकेको छैन भन्ने कुरामा सरकार प्रष्ट छ। त्यसैले सरकारले एउटै मात्र उद्देश्य राखेको छ, अहिले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले पाउने गरी नयाँ ढाँचाको विकास, त्यो भनेको सामाजिक न्यायसहितको समृद्धि हो, समाजवाद उन्मुख समृद्धि हो। त्यसमा सरकार प्रतिबद्ध छ। हालै मात्र हिजो सरकारले को विस्तारले मूलतः पूर्णता प्राप्त गरेको छ। अब यो सरकार आफ्नो त्यो उद्देश्यप्रति एकनिष्ठ भएर सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको काममा अगाडि बढ्नेछ। यस क्रममा
तपाईहरूलाई पनि यहाँको आवश्यकतालाई 1, 2, 3 प्राथमिकता क्रम निर्धारण गरेर हामी पुरा गर्दै जानेछौँ। सो अवसरमा उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले गुम्बाका जग्गादाता गुन्जामान दोङ र श्याम्पो पाखरिनलाई सम्मान गर्नुभएको थियो। गुन्जामान दम्पतिले गुम्बा निर्माणका लागि आफ्नो नाममा रहेको 2 रोपनी 15 आना जग्गा निशुल्क प्रदान गर्नुभएको थियो। त्यसरी नै मन्त्री श्रेष्ठले गुम्बा निर्माणमा सक्रिय हुनुभएका व्यक्ति तथा चन्दादाताहरूलाई पनि प्रमाणपत्र तथा सम्मान अर्पण गर्नुभएको छ। कार्यक्रममा यसअघि बोल्नुभएका प्रतिनिधि सभाका सदस्य सुलेमान दोङले गुम्बाको स्थापना भएपछि समाजलाई सकारात्मक परिवर्तनमा सहयोग पुग्ने विश्वास गर्नुभएको थियो। यहाँका शिक्षा, स्वास्थ्य, रोजगारका सबै विषयवस्तुहरू आन्दोलनको रूपमा स्थापित गर्ने यो उद्देश्य सहित तपाईहरुले मङ्सिर 4 मा हाम्रा टिमलाई मतदान गरेर विजयी गराउनु भएको छ। त्यसकारणले तपाईहरुलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरुलाई बधाई दिन चाहन्छु कि तपाईहरुले रत्न प्रसाद ढकाल जस्ता युवा व्यक्तित्व तपाईहरुले पाउनु भएको छ। त्यसकारणले त्यो सबै आकांक्षाहरूमा उहाँले निरन्तर रूपमा यो खालका चाहिँ प्रयत्नहरू गर्ने छ। तपाईहरुको साथमा रहनेछ, म तपाईहरुको साथमा रहनेछु भन्ने कुराहरू राख्दै यो सडक हामीले रीता माया लामाको नामबाट स्थापित गर्ने भन्ने यहाँको चाहना, त्यो चाहना पूरा गर्नको निम्ति हाम्रो टिम, नेपाल सरकारको टिम, आजको हाम्रो प्रमुख अतिथि हाम्रा आदरणीय पार्टीका नेता कमरेडले त्यो खालका प्रयत्न गर्नेछ र हामी त्यो अभियानमा साथमा रहने भन्ने कुराहरू तपाईहरुको बीचमा विश्वास दिलाउँदै भर्खरै हाम्रा पार्टीका आदरणीय उपाध्यक्ष कमरेड गृह उप प्रधानमन्त्री हुनुभएको छ। त्यसकारणले त्यो सबै शान्ति सुरक्षा यो समाजको उन्नतिको निम्ति त्यो खालका योगदान पुर्याउनको लागि सफलता मिलोस् कि तपाईको कार्यकाल यो गुम्बाको अगाडि बसेर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उगेन पेजुङ डुब्देलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष जगतमान लामा दोङले उद्घाटन समारोहको अध्यक्षता गर्दै त्यहाँको सडक पूर्वाधारमा थप सहयोगको आवश्यकता रहेको बताउनु भएको थियो। हाम्रो बाटोको बिजोग अब वैशाख लागेपछि हामी हिँड्न सक्दैनौँ। हामीलाई विश्वास छ उहाँ गृह मन्त्रालयमै पुगे पनि उहाँले भौतिक पूर्वाधार मन्त्रालयमा उहाँले पहल गरिदिनु हुनेछ यो गाउँको बाटो निर्माणको लागि। बाटोको सन्दर्भमा मैले सन्दर्भ जोड्न खोजेको श्रीमान काकासँग, यहाँ सरिता आन्टी काठमाडौँ निस्किनु भयो क्यारे। अब जे भन्नुहोस्, अहिले यहाँ रूपसिंह काका यहाँ हुनुहुन्छ, रूपसिंह लामा हुनुहुन्छ, उहाँ गुम्बाको प्रमुख लामा हुनुहुन्छ। 10 वर्ष जनयुद्धमा काकाको छोरी मेरो बहिनी, हाम्रो परिवारको बहिनी 10 वर्ष जनयुद्धमा शहीद हुनुभयो। त्यो शहीद हुँदाको गर्व त हामीलाई छँदैछ। त्यो सँगसँगै एउटा परिवारको सदस्य, एउटा परिवारको चेली गुमाउनु पर्दाको पीडा त्यो हामी परिवारलाई मात्र थाहा छ हामीले कस्तो खालको पीडा भोगेका छौँ भनेर। सरिता आन्टी र माया रिता बहिनी एकै दिन जनयुद्धमा सामेल हुनुभएको। हुन त यो गुम्बाको कुरा हो, तैपनि मन्त्रीज्यू आउनुभएकोले म यो सन्दर्भ जोड्दैछु। अब मायालाई हामीले कसरी सम्झिने? हामी बाँच्न त बाँचिरहेका छौँ, गुम्बा बनाइरहेका छौँ। सम्भवतः माया पनि बाँचेको भए गुम्बामा हामीले देख्न पाउँथ्यौँ होला, हामीले देख्न पाएनौँ। त्यसैले हामीलाई एक किसिमले दुःख पनि लागेको छ हाम्रो चेली आज नपाउँदाखेरि। त्यस अर्थमा मैले श्रीमान काकालाई भने, काका अहिले त सरिता आन्टी त श्रीमान काकाको श्रीमती पनि हुनुभएको हुनाले, धर्मपत्नी पनि हुनुभएकोले उहाँ सांसदको श्रीमती हुनुभएको छ, उहाँले संसार देख्न पाउनुभएको छ, उहाँको सहपाठी त शहीद हुनुभएको छ नि त। काका तपाईँसँग त्यो के योजना छ भनेर मैले प्रश्न गरेँ। त्यसैले नारायण काजी श्रेष्ठज्यू आउनुभयो भने, उहाँलाई सहज भयो भने यो बाटो चाहिँ निर्माणको निम्ति उहाँले सहयोग गरिदिनु पर्यो। त्यो बाटोको नाम विशेष गरी माम्तीदेखि यो माने डाँडासम्म, मानेगाङसम्मको बाटोको नामकरण मायाको नाममा, शहीदको नाममा गर्नु पर्यो। Indigenous Voice। काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिका आदिवासी तामाङहरूको प्रथाजन्य भूमि हो। गुरु रिम्पुचे पद्म सम्भवले यही गाउँपालिका स्थित यारीनागमा साधना गरेको विश्वास गरिन्छ। यसै कारण पनि यस गाउँपालिकामा विश्वका बौद्ध धर्मावलम्बीहरू तेमाल भूमि श्रद्धा गर्ने गर्दछन्। तेमालमा पुरातात्विक महत्त्वका घ्याङ तथा दर्शनीय स्थलहरू रहेका छन्। थप यहाँ नयाँ संरचनामा आधारित गुम्बा निर्माण
भएपछि स्थानीयवासीहरू हर्षित भएका छन्। यही पृष्ठभूमिमा यहाँ गुम्बा निर्माणको महत्त्व के छ भनेर गुम्बा उद्घाटन समारोहमा पुग्नुभएका विभिन्न क्षेत्रका व्यक्ति र व्यक्तित्वहरूलाई हामीले सोधेका थियौँ। अब यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। एकदम यसले ठुलो प्रभाव पारेको छ। यो तेमाल भनेको तामाङको वास्तविक तेमाल भनेको चाहिँ एउटा ऐतिहासिक थाथलो हो, जसमा तामाङहरूमा यो तेमाल भन्ने ठाउँ जब हुँदैन तपाईँको तामाङको सभ्यता तामाङको इतिहासहरू मेटिन्छ। त्यसले गर्दाखेरि तामाङ परापूर्व कालदेखि नै तामाङको चाहिँ धर्म चाहिँ बुद्ध धर्मसँग आस्था राख्ने जात भएको हुनाले यो ठाउँमा यो तामाङहरूको घना बस्ती भएको ठाउँमा यस्तो किसिमको चाहिँ एउटा गुम्बा बनिनु एउटा धार्मिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि यसको भयङ्कर ठुलो महत्त्व छ र यसले यहाँ बस्ने तामाङहरूमा ठुलो एउटा प्रभाव र एउटा राम्रो एउटा सांस्कृतिक हिसाबले धार्मिक हिसाबले यसको प्रभाव छ भन्ने मैले बुझेको छु। गुम्बा निर्माणको प्रक्रियादेखि सम्पन्नसम्म आइपुग्दा हामीले देख्छौँ कि अब सारा मानिसहरू जो चाहिँ अब धार्मिक आस्थाभित्र चाहिँ बाँधेको भन्ने महसुस भएको छ। सबैले आफ्नो तर्फबाट जे जति सकिन्छ त्यो खालको सहयोगबाट गुम्बा निर्माण भएको हामी देख्छौँ। पहिलो कुरा। दोस्रो कुरा, धार्मिक दृष्टिकोणले बुद्धिस्टहरूमा जुन खालको महत्त्व एउटा देखिन्छ, अझ यो ठाउँमा गुम्बा निर्माण पछाडि जुन खालको चाहिँ महत्त्व जो बढ्दै गएको छ, यसले एउटा आन्तरिक एउटा पर्यटकको रूपमा पनि यसले विकासको चरणमा प्रवेश गरेको पाइन्छ। दोस्रो चरणमा जो चाहिँ बाह्य दृष्टिकोणले पनि, जस्तो चाहिँ बाह्य पर्यटकहरूलाई पनि एउटा खालको आकर्षणको केन्द्रबिन्दु बन्छ भन्ने लाग्छ। र अर्को त यो तिमाल भेग चाहिँ ऐतिहासिक स्थल भएको हुँदा त्यो कारणले गर्दा पनि यो गुम्बाको महत्त्व अत्यन्तै महत्त्वपूर्ण रहन्छ भन्ने लाग्छ मलाई। यो गुम्बा बन्नु त खुसीको कुरा हो, किनभने तेमाल भेगमा चाहिँ नि हाम्रो यो तेमाल एउटा क्लस्टरमा चाहिँ 1 नम्बरदेखि 9वटा वडा छ। 9वटा वडामा चाहिँ नि सबैभन्दा ठुलो बौद्ध यो धर्मसँग सम्बन्धित यो संरचना चाहिँ सबैभन्दा ठुलो संरचना चाहिँ यही हो। यही पहिलो यही हो। यो गुम्बा भएको हुनाले चाहिँ हामीलाई चाहिँ खुसी लागेको छ। यसले यो गुम्बाले चाहिँ नि धेरै महत्त्व राख्छ। कस्तो खालको महत्त्व राख्छ भन्दाखेरि चाहिँ अब तामाङहरू यो तेमाल गाउँपालिकामा चाहिँ तामाङ जातिको बाहुल्यता रहेको हुनाले यहाँको तामाङ जातिहरू चाहिँ नि यो बौद्ध धर्मसँग सबै बौद्ध धर्ममा संलग्न सम्बन्धित भएको हुनाले चाहिँ यस्तो क्षेत्रमा यो गुम्बा बन्नु चाहिँ एउटा गर्वको कुरा हो हैन। अनि यसले चाहिँ नि कस्तो महत्त्व राख्छ भन्दाखेरि चाहिँ यो धर्मलाई जगेर्ना गर्न र यसलाई विस्तार गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका निभाउँछ। यो गुम्बा चाहिँ हाम्रो अधिकांश अब स्थानीय सरकारको पनि सहयोग छन् हैन, पालिका वडा हैन, यो भित्रका योगरका साथीहरूको पनि हैन, देश विदेशबाट कतिपय आर्थिक सहयोगको कारणले यो अहिले आज उद्घाटन गर्न पाइरहेको छु हैन। जति पनि अधुरो काम छ त्यसलाई पनि अझ स्थानीय सरकार वडा अन्तर्गत अझै अधुरो कामलाई पुरा गर्ने अपेक्षा गरेको छु, मैले आशा राखेको छु। मलाई लाग्छ यो गुम्बा यसरी बन्नु नै हैन, यो हामी बौद्ध मार्गीहरूको लागि ठुलो कुरा हो भन्ने लाग्छ। किनभने अब यस्तो ठाउँमा भनौँ न, यो ठाउँ चाहिँ विशेष गरेर तेमाल जहाँ चाहिँ हाम्रो यो रिन्जिन दोर्जे हाम्रो राजाको ठाउँ हो यो हैन। र यहाँ चाहिँ बौद्धिक चाहिँ दृष्टिकोणबाट भनौँ न, यो चाहिँ धेरै महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यसको यो बुद्धिज्मको प्रमोसन गर्नको निम्ति, यसको प्रवर्धन गर्नको निम्ति, यसको प्रचार प्रसार गर्नको निम्ति चाहिँ यो गुम्बाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ र अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ यो काम चाहिँ। त्यसले गर्दाखेरि आज चाहिँ हामी अब अलि टाढैबाट आएर चाहिँ यहाँ दर्शन गर्न पाउनु हैन, यहाँ सबै चिजहरू बुझ्न पाउनु, त्यो चाहिँ नै हामी तामाङको हिसाबले एउटा बौद्धिक चाहिँ समुदायको हिसाबले पनि यो धेरै नै गौरवको कुरा हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि यो गुम्बा भनेको हाम्रो धर्मसँग जोडिएको छ हैन, हाम्रो पहिचानसँग जोडिएको छ, हाम्रो तामाङ समाजसँग चाहिँ यो प्रत्यक्ष रूपमा जोडिएको छ, हाम्रो पहिचानसँग जोडिएको छ हैन। तपाईको यदि चाहिँ धर्म छैन भने, तपाईको समाज छैन भने, तपाईको पहिचान छैन भने हाम्रो समाजको अस्तित्व पनि हुँदैन।
त्यो सिद्धिएर जान्छ, त्यो मेटिएर जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको यो आधुनिक अथवा उत्तर आधुनिक पनि भनिन्छ होइन, यो आधुनिक उत्तर आधुनिक जमानामा चाहिँ यस्तो खालको चाहिँ नै जुन एउटा कामहरू एउटा चाहिँ विशिष्ट काम भएको छ होइन, यो महत्त्वपूर्ण काम भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो धेरै महत्त्वको कुरा छ, यो हामीलाई अति नै आवश्यक छ। यसको हाम्रो धर्मको संरक्षण गर्न, सम्वर्धन गर्न, प्रवर्धन गर्न, प्रचार प्रसार गर्न होइन। अब अहिलेको यो विश्वव्यापीकरणको जुन एउटा जुग छ त्यसको प्रभावले गर्दाखेरि चाहिँ हाम्रो धर्म चाहिँ भनौँ न, हाम्रो कला संस्कृति पहिचान होइन, रीतिथिति संस्कारहरू चाहिँ एक खालले ओझेलमा परेको जस्तो हामीलाई फिल हुन्छ होइन। त्यो भइ पनि रहेको छ। त्यो एक खालको त्यो जुन ओझेलपनलाई, जुन एउटा चाहिँ अलिकति हराइरहेको जुन अवस्था छ त्यसलाई चाहिँ हामीले रिभाइभ गर्नुको निम्ति अथवा सर्भाइभ अथवा यसलाई चाहिँ अगाडि ल्याउनको निम्ति विशेष गरेर नयाँ चाहिँ एउटा चाहिँ आधुनिक जमानाका भनौँ न भर्खरका युवा युवतीहरू होइन, एउटा चाहिँ न्यू जेनेरेसनलाई चाहिँ आफ्नो पहिचान, धर्म, संस्कार, संस्कृति यसको लागि चाहिँ अलिकति अगाडि ल्याउनको निम्ति, उहाँहरूलाई जानकारी दिनको निम्ति हाम्रो चाहिँ यस्तो रहेछ है भनेर भन्नुको लागि पनि यो अति नै महत्त्वपूर्ण छ। त्यसले गर्दा यो एउटा ठुलो महत्त्वपूर्ण एउटा काम हो भन्ने लाग्छ मलाई चाहिँ। यो गुम्बा चाहिँ एउटा धर्म र दर्शनको आस्थाको केन्द्र हो। जसले धर्म र दर्शनको आस्थाको केन्द्रलाई पालना गर्छ, अनुसरण गर्छ, उसलाई चाहिँ जहिले पनि शान्ति मिल्छ, उसलाई चाहिँ जीवनभरि नै शान्ति मिल्छ र यो ऊ चाहिँ एक खालको टेन्सनबाट मुक्त हुन्छ। अब तेमाला रोसी अहिले देश संहितामा गएपछि मात्र यसको तेमाला रोसी भनेर एउटा छुट्याएको मात्रै हुन्, एउटा काभ्रे जिल्ला नै हुन्। तेमाला रोसी भने चाहिँ सिमानाभित्र पर्छ। म रोसीको भए पनि म तेमालसँग पनि उत्तिकै म सम्बन्धित छु। तेमाल भने चाहिँ काभ्रे जिल्लाको 13वटा पालिका मध्ये नमौता नगरपालिका र तेमाल गाउँपालिका चाहिँ बौद्ध दर्शन र धर्मको दृष्टिकोणले चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हुन्। तेमाल चाहिँ 8औं शताब्दीमा गुरु पद्मसम्भवले पालो टेकेको स्थान अथवा चाहिँ भूमि भएको हुनाले यो क्षेत्रको आफ्नै महत्त्व छ। हेर्ने हो भने यो फर्बिङलाई सम्बोडा लिपिमा छोई भाषामा याङलेसो भन्छ। याङलेसो अब ऊ भयो हाम्रो चाहिँ यो हलिसी भयो होइन, त्यसलाई मारिका भन्छ, यो याङलेसो हो। यिनीहरू चाहिँ यो हलेसी, फर्पिङ, यो तेमाल यो चाहिँ समान तीर्थस्थल हुन्। यो चाहिँ विभिन्न कारणले तेमाल चाहिँ धार्मिक क्षेत्रले, पर्यटन क्षेत्रले पछि परेको छ। यसलाई अब चाहिँ राज्यले पनि हेर्नुपर्छ र तेमाललाई चाहिँ धार्मिक र पर्यटन क्षेत्रको दृष्टिकोणले चाहिँ तेमाललाई अझ विकसित लैजानुपर्छ र यसको चाहिँ भावी सम्भावित क्षेत्रहरू चाहिँ अनगिन्ती छ। यसलाई चाहिँ उच्च तहको राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्व, धार्मिक आस्थाको केन्द्रमा केन्द्रित रहेको व्यक्तिहरूबाट चाहिँ यो तेमाल क्षेत्रलाई चाहिँ पर्यटकीय र धार्मिक दृष्टिकोणले चाहिँ यसलाई मास्टर प्लानको योजना बनाएर यसलाई दीर्घकालीन रूपमा यो पूर्वाधारको निर्माण गर्नु पनि आवश्यक छ। गुम्बा बौद्ध धर्मावलम्बीहरूको आस्था र धार्मिक तथा सांस्कृतिक महत्त्वको विषय मात्र नभएर स्थानीयको आर्थिक विकासको पूर्वाधार पनि हो। यसबाट स्थानीय स्रोतको अधिकतम सदुपयोग हुने विश्वास गरिन्छ। हाम्रो सहकर्मीको यो थप रिपोर्ट। विश्वव्यापी रूपमा नै बौद्ध धर्म र दर्शनको महत्त्व बढ्दै गएको पृष्ठभूमिमा आदिवासीको पवित्र धार्मिक भूमि तेमाल गाउँपालिका वडा नम्बर 8 को टेकानपुरमा भव्य गुम्बा बनेको छ। तेमाल निवासी अभियन्ता जगतमान लामा दोङ लगायतका युवाहरूको सक्रियता र बौद्ध धर्मावलम्बीहरूको सहयोगमा करिब 2 करोडको लागतमा उज्ञेन पेजुङ दुब्देलिङ गुम्बा बनेको हो। गुम्बा बौद्ध धर्मावलम्बीहरूको आस्था र धार्मिक तथा सांस्कृतिक महत्त्वको विषय मात्र नभएर स्थानीयको आर्थिक विकासको पूर्वाधार पनि हो। गुम्बा स्थापना पछि तेमालको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा थप योगदान पुग्ने स्थानीयहरूको विश्वास छ। तेमाल नै वज्रयान बौद्ध परम्पराका संस्थापक गुरु रिन्पोर्छे पद्मसम्भवको साधना स्थल पनि हो। यारीनाग भनेर चिनिने पद्मसम्भवको साधना स्थलको दर्शन गर्न हरेक वर्ष देशी तथा विदेशी पर्यटकहरू तेमाल पुग्ने गर्दछन्। यो नवनिर्वाचित गुम्बाको स्थापनापछि पर्यटक आकर्षण गराउन थप सहयोग पुग्ने विश्वास गरिन्छ।
तेमाललाई चाहिँ नि दुईटा के भन्छ पर्सपेक्टिभबाट चाहिँ चिन्न सक्छ। एउटा चाहिँ धार्मिक हिसाबबाट चिन्न सकिन्छ, अर्को चाहिँ पर्यटकीय गन्तव्यको रूपमा पनि चिन्न सकिन्छ। पर्यटकीय गन्तव्यबाट चाहिँ यो तेमालको यो हाइट यो नारायण स्थान भन्ने ठाउँबाट चाहिँ नि तपाईँको नेपालको सगरमाथादेखि लिएर अन्य हिम श्रृङ्खलाहरू चाहिँ मजाले देख्न सकिन्छ। त्यो भएको हुनाले त्यो हिसाबले चाहिँ यसलाई एउटा पर्यटकीय गन्तव्यबाट पनि चिन्न सकिन्छ भने, अर्को चाहिँ नि तेमालमा चाहिँ गुरु रिम्पोछेले ध्यान गरेको यो स्थान भएको हुनाले यो चाहिँ धार्मिक हिसाबले पनि यसलाई चाहिँ नि त्यो हिसाबबाट पनि चिन्न सकिन्छ। यस क्षेत्रमा मात्र पाइने बुद्धचित्त माला तेमालको अर्को विशेषता हो। बोधिचित्त भनिने यो वनस्पतिको फल धार्मिक प्रयोजनका लागि उपयोग हुन्छ। खास गरेर लामा तथा बौद्ध धर्मावलम्बीहरूले जप ध्यान गर्दा यसको प्रयोग गर्ने गरिएको छ। यो वनस्पति मूलतः तेमालमा मात्र पाइने विश्वास गरिन्छ। 8औं शताब्दीमा गुरु पद्म सम्भवले हुर्काएको वृक्षका रूपमा पनि लिइन्छ। टेकानपुरमा गुम्बा निर्माण भएपछि तेमालमा उत्पादन हुने बुद्धचित्त मालाले थप बजार पाउने विश्वास गरिएको छ। स्थानीयवासीहरू यो मालालाई टेङ्बा माला पनि भन्ने गर्दछन्। यसका अध्येता अजितमान तामाङ यो मालाको महत्त्वलाई यसरी प्रकाश पार्नुहुन्छ। यहाँ त अब धेरै ठुलो प्रभाव छ। माला बोधिचित्त माला यो तपाईँ देखिहाल्नुहुन्छ तेरमाल भनेर। तेर भनेकै पद्मसम्भवको चाहिँ तेर भन्ने बित्तिकै त्यो चाहिँ निधि, कुनै पनि कुरा चाहिँ नष्ट हुनबाट बचाउनलाई, त्यसलाई दुश्मनबाट पनि नष्ट हुने भएपछि त्यसलाई एउटा चाहिँ सुरक्षित रूपमा राख्ने निधिको रूपमा जुन तेरमाल भनेर यो तेमालको जुन माला यहाँ बाहेक अन्त हुँदैन भन्ने जुन विभिन्न कारणले पनि यहाँको जो तेमालको वास्तवमा विगतका दिनमा यो जुन मात्रामा जुन रूपमा यो बाहिर उजागर हुनुपर्ने, थाहा पाउनुपर्ने, थाहा नभइरहेको अवस्थामा यो उगेन यो जुन पेजुङ यो जुन यो जुन गुम्बा छ, यो गुम्बाले अब ठुलै प्रभाव पार्छ यो बौद्ध समाजमा। यो चाहिँ एउटा राम्रो काम गर्नु भएको छ। म यो जो निर्माण कमिटीको हाम्रो जगत दोङ भाइलाई म धेरै उहाँलाई अहिले त झन् बधाई पनि दिनु पर्यो, सम्पन्न भइसकेको छ र राम्रो काम गर्नुभएको छ। त्यसमा पनि म उहाँलाई बधाई मात्रै नभएर शुभकामना पनि दिन चाहन्छु। यो त पहिला त यो तेमालमा बाहेक अन्त फल्दैन भन्ने विश्वास थियो। अब यसलाई अन्त पनि रोपेर फल्न थालेको छ र यो मालाको मूल्य मैले जो लगाइरहेको छ यसको कुनै बेला 8-9 लाखसम्म यही साइजको चाहिँ भने यो चाहिँ बुद्ध धर्मसँग जोडिएको र यो जुन अहिले सुक्खा उजाड केही नहुने जस्तो देखिन्छ, तर यसको जुन महिमा त्यति चाहिँ महत्त्वपूर्ण, त्यति भ्यालुएबल, त्यति महँगोसम्म बिक्ने भनेपछि तेमालको महत्त्व त अझ रहेछ नि त भन्ने कुरा यसले यो मालाले पनि देखाउँछ। त्यो कारणले गर्दा वास्तवमै यो एउटा हिमाली निङमा सम्प्रदायका विशेष गरेर ती बौद्धहरूको लागि चाहिँ एकपटक पुग्नै पर्ने ठाउँ हो भन्छु म फेरि पनि। गुम्बाको निर्माणसँगै यो मालाको विकास र विस्तार हुन सक्ने अनुमान गर्न सकिन्छ। तेमालको समृद्धिलाई जोड्ने यस्ता गुम्बा संरचनालाई प्रोत्साहन गर्न सरकार, निजी क्षेत्र लगायत स्थानीयवासीहरू जुट्नु पर्दछ। अनि मात्र भगवान बुद्धले भन्नुभएका शान्ति, अहिंसा, परोपकार, सदाचार, अपरिग्रह तथा निर्मोह जस्ता सद्गुणको स्थापना भई मानव कल्याण हुन सक्छ। क्यामेरामा अनिश खड्कीका साथमा सुजन सुनुवार, तेमाल, टेकानपुर। इन्डिजिनियस भोइस। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा निर्माणाधीन सीता हाइड्रोपावरको लापरवाहीका कारण स्थानीय जुगल 3 गुम्बाका 14 वर्षीय नोर्जी वाङमु लामाको मृत्यु भएको छ। गत फागुन 15 गते 11 मेगावाट भोल्टेजको डाइरेक्ट लाइन प्रभावित भएको तार अडाईको पोलदेखि 3 मिटर पर भएको अवस्थामा बारीमा काम गर्दै गर्दा करेन्ट लागेर लामाको मृत्यु भएको हो। करेन्टको झट्काबाट मृतक बालिकाका दाजु राजमान लामा र आमा सोसरानी तामाङ भने गम्भीर घाइते भएका छन्। यसअघि जलविद्युत परियोजनामा काम गर्न बसेका थारू युवकको पनि करेन्ट लागेर फागुन 6 गते मृत्यु भएको स्थानीयको भनाइ छ। चरम लापरवाहीका कारण छाडिएको नाङ्गो तारको करेन्टमा परेर स्थानीयको मृत्यु हुँदा पनि जलविद्युत परियोजनाका सञ्चालकले पीडितहरूमाथि नै झुटो मुद्दा लगाई स्थानीयलाई त्रासित बनाउँदै आएको मृतकका मामा अवि तामाङले बताउनुभयो। सीता हाइड्रो पावर कम्पनीबाट मृत्यु भएको, लाइन जडानबाट मृत्यु भएको नानीको आफ्नै मामा, मेरो आफ्नै कान्छी दिदीको छोरी नोर्जी वाङमु लामा। अब सरसर्ती सबै भन्दाखेरि सीता हाइड्रो पावरको कमजोरी, सीता हाइड्रो पावरले गरेको लापरवाही चाहिँ 6 गतेका दिन सरोज थारू भन्ने मान्छे विद्युत प्राधिकरणको ठेकदारको कामदार
उसलाई काम गर्नलाई बिजुलीको खम्बामा काम गर्न एकैछिनको लागि काम गर्नलाई बोलाएको रहेछ कम्पनीले बोलाएपछि त्यो केटा काम गर्न गएर उसले विद्युत प्राधिकरणको मेन लाइन बन्द गरेर खम्बामा चढ्दाखेरि डिजी लाइन अन गरिदिएर उसको दुर्घटना भयो। त्यसलाई हामी पहिलो घटनालाई दुर्घटनै मानेको छौँ हामी सबै स्थानीयले। अब उसले हेभी मेसिनहरू चलाउनको लागि 11,000 भोल्टेजको डिजी लाइन चाहिँ मेन लाइनमा जोडिएको छ। त्यो लाइनले गर्दा सरोज थारूको मृत्यु भयो 6 गतेको दिन 2079 साल 11 महिना 6 गतेको दिन। 7 गतेको दिन स्थानीयले अब फेरि पनि यो जोखिम छ भनेर निवेदन सहित दिएर त्यहाँको इलाका प्रहरी कार्यालयको इन्स्पेक्टरको रोबरमा निवेदन सहित दिएर यो जोखिम छ यसलाई व्यवस्थित गर्नु चाहे सार्नु या भोलि हामी पनि पर्न सक्छौँ भनेर त्यहाँको सूर्य लामा भन्ने वडा सदस्यको रोबरमा निवेदन बनाएर निवेदन दिँदै पनि सिधा हाइटबारको कर्मचारीले चाहिँ 14 गतेको दिन अन्दाजी 4-5 बजेको टाइममा आएर त्यो छुट्याएर राखेको लाइन जोडिएको पायो। त्यो छुट्याएर राखेको लाइन जोडिन साथ भोलि बिहान उसको क्रसर सञ्चालन भयो। क्रसर सञ्चालन हुँदाखेरि बोल्दे पङ्गरबु हाम्रो गाउँ अलि तल हो। बोल्दे र पङ्गरबुमा त्यति खासै लाइनै थिएन। त्यो बेला कहिले हाफ आउँथ्यो कहिले झिमिक बाती नै हुँदैन थियो। त्यो टाइममा अनि गुम्बा र क्याङसिङमा फुल लाइन हुन्थ्यो अरे। त्यही गुम्बा र क्याङसिङमा फुल लाइन बोल्दे र पङ्गरबुमा लाइन नहुनु एक प्रकारको त्यो घटना। अनि तलबाट डिजी लाइन अन गरेर क्रसर अन गरेपछि त्यो लाइन चाहिँ सर्ट भएर आएर त्यहाँ प्राधिकरणको उसमा त्यही लाइनमा सर्ट भएर आएर नानीको घटना भयो 15 गतेको दिन। उसले जोड्यो 14 गते त्यो के अरे हामी कसैले बेखबर है हामी कसैले नसोधिकन त्यहाँको जनप्रतिनिधि म पनि हो स्थानीय पनि हो म पीडितको मामा पनि हो हामीलाई कसैले नसोधिकन उसले 14 गते जोड्यो। 15 गतेको दिन अन्दाजी 10:15 जतिमा नानीको मृत्यु भयो। त्यस पश्चात हामी पोस्टमार्टमका लागि जिल्ला कार्यालय के अरे सिडिओ कार्यालय उसमा के अरे चौधरामा लिएर आउँदाखेरि चौधराको हस्पिटल लिएर आएर 16 गते सिडिओ एसपीसँग बस्यो। उहाँहरूले 17 गते भोलि एक दिन पर्खिनुहोस् हाइटबारको मान्छे हामी बोलाउँछौँ प्राधिकरणको मान्छे नि बोलाउँछु भनेर बस्दाखेरि प्राधिकरणको मान्छे लामसङ्गुको डिबिन ढकाल भन्ने मान्छे आइपुग्यो। सिधा हाइटबारको मान्छेबाट त्यही जुगलकै मान्छे हाम्रै दाजुभाइ पर्नेहरू नै रविन्द्र पौडेल भन्ने मान्छेले प्रतिनिधि बनाएर पठाउनु भएको रहेछ। उहाँले त्यसरी पठाएपछि रविन्द्र पौडेलले के भन्नुभयो भने म आधिकारिक मान्छे होइन गैर जिम्मेवारी टाइपको कुरा गर्यो। मलाई यहाँबाट जे कुरा भएको छ त्यो खबर दिनु भनेर मात्र पठाएको सिद्धराम तिमाल सिन्हाले भन्नुभयो। उहाँले त्यति मात्रै सिडिओ एसपीले हाम्रो अगाडिबाट फोन गर्दाखेरि रिसिभ गर्नु भएन। उहाँले बोलाउँदा पनि 17 गते आउनु भएन। ठिकै छ सबैजनाले अब सिडिओ एसपीले अब यसको लागि फेरि गर्छौँ भनेर हरेक कुरा हाम्रो मनले नि मानेन। हामी बुद्धिस्ट धर्मको हिसाबले हैसियतले 7 दिनमा मरेको मान्छेले हाम्रो खाना दिनुपर्छ भन्ने त्यो हैसियतले अब लास बुझी लाग्यो हामीले के कागज गरेर पछिको आश्वासन टाइपले पछि मिल्छौँ न पछि क्षतिपूर्ति न्यायको लागि हरेक कुरा हुन्छ भन्ने नै हुन्छ। अब सिद्धराम तिमाल सिन्हा आएर त्यो बेला आएर सरसर्ती हामीलाई उसको गल्ती भए पनि स्वीकारेर गल्ती नै नभए पनि के हो भनेर एउटा संवेदन मात्रै दिन आए पनि हामी फ्यामिली हामी मृतक परिवार त हामी त शोकमा थियो। अनि त्यो अवस्थामा ऊ नआएर काठमाडौँमा पत्रकार सम्मेलन गरेर तपाईँ यहाँनिर गम्भीर कुरा छ है 6 गते सरोज थरूर मर्यो 15 गते नानीको घटना भएपछि 9 दिनको अन्दरमा 1 हप्तामा 2 जना मरेपछि नानी नोर्जीवाङ मलामा 7 कक्षामा पढ्दै गरेको विद्यार्थीहरू पनि आक्रोशित भएर उसको साथी त्यहाँ मरेपछि आक्रोशित भएछ। गाउँलेहरू पनि निवेदन दिँदा पनि यसले जोडेर लगेर यो के अरे यो दुर्घटना होइन यो मर्डर हो यो हत्या हो भनेर के मान्छे आक्रोशित भएछ। विद्यार्थीहरू लगायत के 1-2 जना मान्छे गयो होला गाउँबाट पनि विद्यार्थीहरू गएर उसको पावर हाउस एरियामा केही संरचनाहरूमा केही सिसाहरू तोडफोड गरेछ टिप्परहरूको के को। अनि त्यसलाई नै लिएर उसले चाहिँ त्यसैलाई लिएर के अरे यहाँको गृहको सचिव सुमान के भन्ने सहसचिव उहाँको पद सहसचिवले उहाँको अध्यक्षतामा राखेर उहाँले छानबिन टोली बनाएर या पत्रकार सम्मेलन गरेछ। पत्रकार सम्मेलनमा उहाँले मेरो 12 करोडको क्षति भयो भन्नु भएको छ। त्यहाँ लगभग विद्यार्थीहरू गएर केसम्मको सिसाहरू तोडफोड गरेको चाहिँ हो सामान्य तोडफोड। मान्छे 1 हप्तामा 2 जना मान्छे मर्दाखेरि आक्रोशित हुनु स्वाभाविकै हो। उहाँले हामी त्यत्रो दिन 14 कुर्दा पनि हामीलाई चाहिँ सामान्य पीडित पक्षलाई न्यायको लागि नआएर केसम्मको एउटा सामान्य गर्न नआएर उहाँ या पत्रकार सम्मेलन गर्दै हिँड्यो।
त्यो पनि छाएर हामी गाउँमा गयो। हाम्रो छोरीको काजक्रिया गरेर हामी आएर त्यो 14मा आएपछि फेरि काजक्रिया गरेर पछि 24 गते समथिङ 24 कि 23मा, अन्त त्यति याद भएन मलाई, त्यो दिनतिर उहाँले फेरि सिडिओ मार्फत कोअर्डिनेट गरेर भेट्न खोज्नु भएको रहेछ। उहाँ त्यसपछि उहाँहरूले भेटेपछि ठिकै छ, अब घटना जे हुनु भइसक्यो, चाहे जसरी भयो मृत्यु भयो छोरीको, चाहे भाग्य होस् भन्ने हिसाबले हामी बारदामा बस्यौँ। बारदामा बस्ने बेला उहाँले 1.5 लाख रुपियाँ दिन्छु, एकजनालाई जागिर दिन्छु भन्ने कुरा भयो। ठिकै छ, त्यो कार्यान्वयन पनि भएन। उहाँको कुरा, उहाँलाई मैले प्रश्न गरेर तपाईँले 6 गतेको दिन 7 गतेको दिन हामी स्थानीयले छुट्याएर राखेको तार जोखिम छ भनेर हामीले निवेदन दिँदा दिँदै 14 गते किन जोड्नु भयो, तपाईँको गल्ती यहाँनिर छ भनेर म उहाँलाई प्रश्न गर्दाखेरि उहाँले त्यसको जवाब दिन नसकेपछि मलाई मार्नु कि मार्नु भनेर उहाँले जान दियो एसपी कार्यालयमा। अनि उहाँसँग त्यसपछि हरेक कुराहरू डिस्कसमा नमिलेपछि हामी ठिकै छ, अब यो 18 र 19मा हाम्रो फेरि 49 दिनमा, ठुलो मान्छेको 49 दिनमा गर्छ। 14 वर्षको नानी भएर लामाहरूले 5 हप्तामै गरौँ भनेर 18 र 19मा फेरि घेवा छ। त्यसको लागि फेरि हिँड्दै गर्दाखेरि हामी पीडित परिवारमा अलि नेतृत्व गर्ने भएर म आफै भएर यताउता हिँड्दै गर्दाखेरि अस्ति मुद्दा आयो। फेरि पीडित परिवारको म है, मेन पीडितै म भन्दा नि हुन्छ। सबै फ्यामिलीको नेतृत्व गरेर हरेक कुरा गरेर जसले भए पनि के गर्ने अभि भन्ने हिसाबले मलाई सोध्ने मान्छे, मलाई लगायत 22 जनालाई मुद्दा आयो। 22 जनामा मुद्दा को आयो? मेरै दाइ पीडित, मेरो दाइलाई आयो। हिमाल तामाङ काठमाडौँ हुनुहुन्थ्यो, वडा अध्यक्ष बिचरा, वडा अध्यक्ष। जनता मरेपछि जनताको मलामीमा त्यसमा घटना भएको स्थलमा आउनुपर्छ। उहाँ आएको मान्छेले, त्यति आएको मान्छेले उहाँलाई त्यहाँ गएको भन्ने हिसाबले उहाँलाई मुद्दा हाल्यो। वडा सदस्य, त्यही गाउँको वडा सदस्य, अर्को वडा सदस्यलाई पनि उहाँलाई पनि त्यहाँ हेरेको भनेर, पीडितलाई हेरेको भनेर मुद्दा आयो। कतिपय उसको आफन्त ठुलो बाउ, उसको अङ्कल, उसको मामा, अरू मामाहरू सबै के अरे उसको आफन्तभित्रको त्यो मृतकको परिवारलाई जसले उसलाई सहयोग गर्न खोजिरहेछ त्यो मान्छेले उसले 22 जनालाई छानी मुद्दा हालेको छ। जुगल गाउँपालिकाको नोसिम खोलामा निर्माणाधीन 35 मेगावाट नोसिम खोला जलविद्युत आयोजना सीता हाइड्रो पावरसँगै अन्य 7 वटा जलविद्युत आयोजनाहरू सञ्चालन भइरहेको छ। जुगल गाउँपालिका 1, 3, 5, 6 र 7 नम्बर वडामा जलविद्युत परियोजना निर्माण भएको छ। वडा नम्बर 3मा भने सबैभन्दा धेरै हाइड्रो पावर निर्माण भएको स्थानीयको भनाइ छ। जुगल गाउँपालिकाभित्र निर्माण भएका जलविद्युत आयोजनाले स्थानीय समुदायसँग कुनै पनि छलफल नगरी निर्माण गरेको आरोप छ। हाइड्रोले गर्दा स्थानीय समुदायमा सामाजिक, सांस्कृतिक र वातावरणीय हिसाबले प्रभाव परेको लोकतान्त्रिक आदिवासी जनजाति सिन्धुपाल्चोकका संगठन विभाग प्रमुख तथा स्थानीय हिमाल तामाङले बताउनुभयो। उहाँले हाइड्रो पावर सञ्चालकले मृतकको परिवारलाई क्षतिपूर्ति सहित छलफल गर्नुको साटो उल्टै मृतक परिवार सहित स्थानीय 22 जनामाथि मुद्दा हालेको बताउनुभयो। के हो खासमा? यो चाहिँ तपाईँको यस्तो हो, यो सीता हाइड्रो पावरलेमा चाहिँ यो भन्दा कति फागुन 6 गतेको दिनमा पनि एउटा सरस थारू भन्ने एउटा मजदुर त्यहाँ त्यही हाइड्रो पावरमा चाहिँ डिजीको लाइन 11,000 भोल्टेजको एउटा डिजी राखेछ। त्यसको करेन्ट सर्ट भएर मरेको थियो त्यही घटनामा चाहिँ। त्यो चाहिँ बाहिरको मान्छे भएर त्यति अब त्यो मऱ्यो, लग्यो, सित्यो। अनि अर्को चाहिँ तपाईँ के भयो भने त्यसपछि त्यहाँबाट माथि हाम्रो त्यो जुन बस्तीमा लाने त्यो विद्युत प्राधिकरणको लाइनबाट यो सीता हाइड्रो पावरले चाहिँ त्यहाँको स्थानीयलाई बिना जानकारी एउटा त्यो शाखा लाइन लिएको छ कि तल डाइरेक्ट उसको त्यो 11,000 भोल्टेजको डिजीमा जोडेको छ। अनि त्यसपछि तपाईँ के भयो भने त्योभन्दा तल चाहिँ बत्ती एउटै नआउने, अनि माथि तल बत्ती नआउँदा नि माथि चाहिँ बत्ती फुल त्यो डिजीले गर्दा। अनि त्यो भइसकेपछि त्यो गाउँमा चाहिँ जताततै त्यो बिजुलीको पोलहरू करेन्ट सर्ट हुने, आगोको झिल्का हान्ने भइसकेपछि हाम्रो त्यहीको जनप्रतिनिधि साथीहरूले एउटा चिठी नै बनाएर दिएको रहेछ तल इलाका प्रहरी कार्यालय अनि वडा कार्यालय सीता हाइड्रो पावरले दिएको थियो अरे। यो चाहिँ तपाईँहरूको एकदमै यो सुरक्षित छैन, यहाँ कुनै दिन घटना घट्न सक्छ भन्ने हिसाबले। त्यसो भनेको कति लगभग 6 गतेको दिन सरोज थारू मरेको, अनि 14 गतेको दिनमा चाहिँ फेरि उनीहरूले त्यहाँ तार टाङ्नु, शाखा लाइन टाँगेपछि कति यो 15 गतेको दिनमा चाहिँ फेरि अर्को घटना घट्यो। नोर्चिवाङमो लामा भन्ने चाहिँ मेरो नि भान्जी पर्ने हो। अनि त्यो भान्जीको घटना घट्यो। त्यसमा थप तब के भयो भने त्यतिखेर म काठमाडौँ थिएँ, घटना घटेको 15 गते, अनि 13 गतेदेखि म काठमाडौँमा अलिक सन्चो नभएर
सुतिरहेको थियो घरमा आउँछ देखाएर। अनि तपाईँ त्यहाँ चाहिँ के भयो भने मेरो नाम सुत्ता हालिदियो फेरि त्यो सीताराम भन्ने मान्छेले मेरो नाम सुत्ता हाल्यो। मेरो नाम चाहिँ उसले किन हाल्यो भने त्योभन्दा अगाडि चाहिँ हामीले एउटा पार्टीको वडा कमिटी बैठकले चाहिँ एउटा निर्णय जस्तो स्थानीयको हक अधिकारको विषयमा एउटा बधार्ता उसलाई बुझाएको थियो। त्यो बुझाउने बेलामा उसलाई मैले एकचोटि भेटेको थियो। त्यसको आधारमा हाल्यो कि के आधारमा हाल्यो उसले एउटा उसले त्यहाँ मेरो नाम अनि त्यस घटनामै नभएको मान्छेहरूको नाम हालिदियो। अनि दोस्रो कुरा चाहिँ तपाईँ के छ भने उसको हाइट पुरै त्यो अर्कै तरिका चलाएको छ कि त्यहाँको मान्छे नगर्ने। त्यो घटनाको दिनमा उसले के गर्यो भने जुन घटना घटिसकेपछि त घटना घट्यो भने त उसले त त्यहाँ जुन त्यो मृतक पक्षलाई त्यो घटनासँग समन्वय गरेर कसरी त्यो समस्या हल गर्नेर लाग्नु पऱ्यो नि त। त्यो नलागेर उसले के गर्यो भने यता सिधै प्रचण्डकोमा गएर गृह मन्त्रालयको सचिवको संयोजकमा एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर त्यहाँ पठाएपछि उसले के गर्यो भने उसले त्यहाँ विद्युत प्राधिकरणले मरे पनि भाइटो पक्षले मरे पनि छानबिन गरेर एउटा त्यो मृतक पक्षलाई न्याय दिलाउनु पर्ने ठाउँमा उल्टो मृतकको आफन्त सायदलाई 22 जनाले मुद्दा लागेको छ उल्टै। दुर्घटनापछि स्थानीयले आक्रोशित भएर ढुङ्गामुढा गर्दा सामान्य क्षति पुगेकोमा करोडौंको क्षति भएको भन्दै पीडित विरुद्ध मुद्दा दर्ता गर्दा समेत स्थानीय सरकार मौन बसेको उनीहरूको आरोप छ। पीडित पक्षले मृतक परिवारलाई राहत दिनुपर्ने, स्थानीय 22 जना विरुद्ध लगाएको झुटो मुद्दा फिर्ता लिनुपर्ने लगायतका माग राखेका छन्। आफूहरूको माग पूरा नगरे जुगल गाउँपालिकाका स्थानीय एकजुट भएर हाइड्रो सञ्चालनमा रोक लगाउने चेतावनी दिएका छन्। जुगल गाउँपालिकामा विशेषतः आदिवासी तामाङ समुदायको बाक्लो बसोबास रहेको छ। यहाँका तामाङहरूको मुख्य पेशा कृषि र पशुपालन हो। Indigenous Voice. नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला अपाङ्ग सङ्घ र CIL काठमाडौँको आयोजनामा 3 दिने तालिम सम्पन्न भएको छ। अपाङ्ग भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय कानुन CRPD र दिगो विकास लक्ष्य SDG को विषयमा विभिन्न क्षेत्रबाट उपस्थित अपाङ्गता भएका व्यक्तिहरूका लागि तालिम दिएको थियो। 3 दिने तालिमको सहजीकरण राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घका अध्यक्ष प्रतिमा गुरुङ र डिसेबिलिटी राइट्स फन्ड नेपालका लागि कार्यक्रम अधिकृत कृष्ण गहतराजले गर्नुभएको थियो। सो अवसरमा बोल्नुहुँदै नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष खड्का सारू मगरले आदिवासी जनजाति अपाङ्ग सङ्घले आदिवासी अपाङ्गको हक हितका लागि अन्तर्राष्ट्रिय स्तरसम्म आवाज राख्दै आएको बताउनुभयो। अपाङ्गता आन्दोलन, आदिवासी आन्दोलन दुईटै आन्दोलनले नचिनेको वर्ग र समुदाय अपाङ्गता भएका आदिवासी अपाङ्गता भएका व्यक्तिहरू हुन् र यसको चाहिँ तहगत विभेद छ। त्यो विभेदको अन्त्य हुनुपर्छ भनेर नेपालमा 2009 मा संस्थागत रूपमा सुरुवात भएको हो। त्यसको नेतृत्व चाहिँ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले गरेको छ र नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ नै यस्तो संस्था हो, पहिलो आधिकारिक संस्था जसले आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको लागि काम गर्ने भनेर वैधानिक रूपमा चाहिँ स्थापित भएको संस्था हो। र यो संस्था नेफिन नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ सम्बोधन सदस्य संस्था, राष्ट्रिय अपाङ्ग महासङ्घको सदस्य संस्था, एसिया इन्डिजिनस पिपल प्याडको पनि यो चाहिँ सदस्य संस्था। यो महत्त्वपूर्ण कुरा छ, यो चाहिँ तपाईँहरूले भुल्नु भएन। वा मैले यो चाहिँ महत्त्वपूर्ण किन पनि भनिरहेको छ भने हाम्रो मुद्दा यसरी कसैले पनि नचिनेको अवस्थामा, न ऐनले चिन्यो, न कानुनले चिन्यो, न हाम्रै मान्छेले चिन्यो, नबुझ्यो, यस्तो खालको तहगत विभेदको चाहिँ भोगिरहेको समस्यालाई चाहिँ यो पनि मानव अधिकारको सवाल हो, यो सबैको समबुझाइ हुनुपर्छ भनेर चाहिँ हामीले वकालत गर्न 2009 देखि सुरुवात गर्यो। त्यस पश्चात 2015 मा निर्वाण भन्ने संस्था, जसलाई राष्ट्रिय अपाङ्ग महिला सङ्घ भनेर चाहिँ चिनिन्छ, त्यसपछि तपाईँको अहिले 2019 मा आएर राष्ट्रिय आदिवासी जनजाति युवा सङ्घ निट्या नेपाल पनि हामीसँग छ। उहाँले आदिवासी अपाङ्गता भएका व्यक्तिहरू दोहोरो विभेदमा पर्दै आएको पनि जोड्नुभयो। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घका अध्यक्ष प्रतिमा गुरुङले डिसेबिलिटी राइट्स फन्ड र डिसेबिलिटी राइट्स एडभोकेसी फन्डको सहयोगमा
2022देखि 2023 भित्र बागमती, कर्णाली र मध्य प्रदेशमा परियोजनाले कार्य गर्ने बताउनुभयो। आदिवासी अपाङ्गता भएका व्यक्तिहरू हामी 13 लाखको हाराहारीमा छौँ। यो 13 लाखको हाराहारीमा भएको आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई चाहिँ हामीले सन् 2011 देखि संयुक्त राष्ट्र सङ्घको आदिवासीहरूको स्थायी मञ्च पर्मानेन्ट फोरममा चाहिँ यो सवाललाई चाहिँ बृहत रूपमा, व्यापक रूपमा र चाहिँ यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो मुद्दा उठाउँदै आएको थियौँ र नेपालको पृष्ठभूमिमा पनि यो तपाईँको सवाललाई चाहिँ हामीले पछिल्लो समयमा चाहिँ 2008 देखि चाहिँ समानान्तर रूपमा यसलाई उठाउँदै गर्ने क्रममा चाहिँ आज यो परियोजना विशेष गरेर चाहिँ आदिवासी अपाङ्गता भएका महिलाहरूको मूल प्रभावीकरण र उनीहरूको सशक्तिकरण सम्बन्धी यो परियोजना हो र यो परियोजना चाहिँ डिसेबिलिटी एडभोकेसी राइट फन्डले चाहिँ यसलाई सहयोग गरेको छ। डिसेबिलिटी एडभोकेसी राइट फन्ड आफैमा पनि न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एउटा दात्री निकाय हो र यो दात्री निकाय रहँदै गर्दाखेरि यसले न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरूमा पूर्ण अशक्त, अति अशक्त, बौद्धिक अपाङ्गता, तपाईँको मनोसामाजिक अपाङ्गता हैन, सुनाइ र दृष्टि सम्बन्धी अपाङ्गता लगायत आदिवासी जनजाति, दलित, मधेसी यस्ता किसिमको चाहिँ न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था हो। डिसेबिलिटी राइट्स फन्ड नेपालका लागि कार्यक्रम अधिकृत कृष्ण गहतराजले अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय कानुन CRPD र दिगो विकासको लक्ष्यमा अपाङ्गता व्यक्तिहरूलाई समावेश कसरी गर्न सकिन्छ भन्ने विषयमा ज्ञान अभिवृद्धिका लागि तालिम सञ्चालन गरेको बताउनुभयो। राष्ट्रिय आदिवासी जनजाति अपाङ्गता भएको महिलाहरूको सङ्घ निडवान भन्छौँ हामीले। निडवानको चाहिँ मूल उसको लिडरसिपमा चाहिँ हाम्रो CIL काठमाडौँ र चाहिँ निडा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग सङ्घको चाहिँ सहकार्यमा चाहिँ एउटा परियोजना सञ्चालन गरिराखेको छ। त्यो परियोजना अन्तर्गत चाहिँ हामीले यो 3 दिनको आज मात्रै 3 दिनको चाहिँ एउटा तालिम सम्पन्न गर्यो। यो तालिम विशेष गरेर चाहिँ हामीसँग रहेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हामीले CRPD भनेर भन्छौँ। CRPD र त्यसपछि गएर चाहिँ अहिलेको विकासको नयाँ आयाम दिगो विकास लक्ष्य भनेर भन्छौँ हामीले त्यसलाई, दिगो विकास लक्ष्य। र त्यसपछि गएर चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूकै अधिकारको सम्बन्ध बनेको चाहिँ राष्ट्रिय नीति विशेष गरेर अपाङ्गता अधिकार ऐन 2074 भनेर भन्छौँ। यो तीनवटा चाहिँ विषयवस्तुमा चाहिँ हामीले 3 दिनको तालिम गऱ्यौँ र तीनवटै संस्थाहरूबाट चाहिँ उहाँहरूले आफ्नो सहभागीहरूलाई लिएर आउनुभएको थियो र ती सहभागीहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष श्रुति कुमाल, लाहोर निपका दुर्गा मणि याम्फू, CIL का महासचिव गणेश केसी लगायतले बोल्नु भएको थियो। इन्डिजिनियस भोइस। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्ना सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.